سنديلي خلصاني سنديلي خلصاني خلي بالي سنديلي خلصاني سنديلي خلصاني سنديلي خلصاني سنديلي خلصاني فايدوني بيسر فايدوني بولا فايدو بطل مانا لي لونس بيسر ماتي اونس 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 بيسر جانالي فري 5 دولار جوا ون نتالي تو جوا تو جوا من هو تم MSC مرة راح شو بدل جوا هني ما لي بوت Manhattan Manhattan Company بوندا بن تبع مني 1,81,637% بوندا معي كده صح نيو التايم هاي بونا امتي اسمع ده 1,81,637% بونا كتي بندى كتى بادي انت اسمه مللي كتى اونسا كتى بادي انت اسمه مللي كتى اونسا اسمه مللي ده اور تسي كتى त्यो अल टाइम आइ नि हुनु भनी अल टाइम आइ त्यसको जति छ अल टाइम आइ भने कति हो कति हो के अल टाइम आइ कति भन्ने अहिले हाले थिए नि 4 मिनेट भन्न ल हामीलाई थाहा छैन नि त 0.041 देख हुन्छ सेप्टेम्बर 2020 मा भन्ने अहिले हाले थिए मैले बुझ्छु के كوتي كوتي شو عنو هري 0.042 سبتمبر 2020 all time
15 वर्ष अगाडि हो त्यो अ 2010 मा अनि लगभग 14 वर्ष भन्नु 15 वर्ष भन्नु ल हेर्नुस् तर्कशास्त्री दाइ कति रहेछ त्यहाँ 181,637 लामो समय भयो नि त यो त तपाईँ रेन्जिङ मार्केट रहेछ नि त लामो समय के तपाईँको यस्तो राम्रो राम्रो स्विङहरू आइरहेको छ रिसेन्ट स्विङ तपाईँको 0.04 पुगेको रहेछ होइन रिसेन्ट स्विङ अनि यो लेभलतिर किन्न पायो भने त सिद्धिको नि लटरी लाग्थ्यो भन्नु खोज लटरी लाग्थ्यो भन्नु खोज हौ लट्री नै छ क्या दाजु हामीले नचिनेर क्या हाम्रो त यताउता दायाँ बायाँ यताउता लट्री हुनसक्छ कि यसको फिनिस नै हुने अरे जस्ट नो वाट इज बिहाइन्ड दिस फल हाम्रो पैसा नहाल्नुहोस् इट मस्ट बी द सेम एज सिम सिट क्विन फर्म एन्ड डम एन्ड हजुर यो त स्टक मार्केट हो दाइ के भन्छ नेपालको ब्याङ्कहरू भन्दा चाहिँ राम्रै होला नि पक्कै पनि अब तपाईँ आफै छुट्याउनुहोस् अब सिटी हो कि के हो अब यो नेपालको ब्याङ्कको अपमान भयो सरहरू मलाई गाली नगर्नु सर $500 डुब्यो नि मलाई मतलब नहुने भएर मैले लगानी गरेँ है फेरि तपाईँको ब्याङ्कै छ ब्याङ्कको अपमान भयो मलाई पनि एक दिन एकदम हात चिलाउँछ होइन एक दुई दिन अन्त कोरियाको मार्केटतिर पैसा रेली के हो रेली भनेको हेरौँ न त अब हाल्ने हात्ची मरे छोडिदिने क्या सर धेरै तनाव लिने स्टक स्टक पैसा पैसा त्यस्तो आत्तिहाल्ने होइन रेली भनेको नास्टाकै रहेछ क्या रेली 2.18 कहाँ यो यो एकछिन ल रेली भन्ने अच्छा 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 ए राम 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 गर्ने के त अनि यस्तो स्क्रिप्ट भएपछि ल यहाँ त 101 छ नि त साथीहरू त बा दाजु या तपाईँको रेली भन्ने रहेछ होइन एउटा म पढ्नु ल यसको यो पर्सेन्टेज राखेर म यसको अल टाइम आइपुग्नलाई भयो सकिएन यहाँ चाहिँ सकिएन दाजु अरे मैले 181 त गर्वै गर्नु नपर्छ यहाँ होइन कति भन यसको यो अहिले कति छ 2.18 छ होइन ओरिजिनल एक दस सय हजार दस हजार लाख 10 लाख 19 लाख ओ धर्का साथी दाइ मारि केटाले त खतरा स्क्रिप्ट निकाल्दो रहेछ नि त्यहाँ मेरो त के हो र दाजु अरे 181,000 भन्दा खासै केही फरक यहाँ हेर्नु त 19 लाख 19 लाख बढ्न मागे 19-20 लाख बढ्न मागे त्यस्तो त्यस्तै स्टक नै भेट्यो कुन स्टक हो त्यस्तो भन्नै उन्नाइस लाख रेली
कति कतिमा छ प्राइस अहिले कान्छु अनि 40,000 पुगेर छ के के कम्पनी हो त्यस्तो खै के रे यो नास्टाक कुरो छ के कम्पनी हो कम्पनीको नाम हेर्नु न रिलायन्स ग्लोबल के रे रिलायन्स ग्लोबल प्रोसेस नास्टाक होइन इन्डियाको इन्फेक्टको By CBAT, NAS listed fundamental is sound quarter report in 6 days. Yeah, bro, access sign, professor sir, na. Tipo ni ro. Azo. BSc 6 sign ito. Ha? India ko na. Nasta ko na ka India ko na. ₹1.08 पनि चार्ट देखायो के रे 19-20 लाखको पनि चार्ट देखायो 20 लाख पर्सेन्ट बढ्नु नसकिन रहेछ साथीहरूसँग के रे कान्छु कुरो त्यो रिलायन्स भनेको इन्डियाको लाग्छ अब के अरे अनिल अम्बानीको कम्पनी त्यसरी हेर्नु त रिला होइन न त्योवाला होइन क्या रिलायन्स ग्लोबल भन्ने होइन अनिल अम्बानीको कम्पनीहरू पनि क्रासै भएको छ के त्यो चाहिँ होइन जस्तो लाग्छ के अरे होइन यो युएसतिर इन्डियामा त रिलायन्स अनिल अम्बानी ग्रुपको कम्पनी छ नि पोटेन्सियल छ अनिल अम्बानीको छोरोले कम्पनीलाई डिजाइन गर्दैछ ल सरहरू तपाईँहरू बोल्दै गर्नु होइन म यसो काम सकाएर आउँछु है त ल मैले पनि अब रेडीको पाङ्ग्रामा हावा हालेर सकेँ अनि के छ गर्दाखेरि गुरु रेलको पाङ्ग्रामा हावा अन्त सबै हेर्नु अब ढिक्की कुट्ने हो मेरो काम चाहिँ हो त काम छैन काम त कुनैमा सबमिटै गर्दैन फ्रम दाजु है अब झन् अब झन् गर्छ हेर्नुहोस् अनि यहाँ त ऊ हुन्छ भन्दैछ नि त के ट्रम्प भएपछि चाहिँ डलर डलर महँगो हुन्छ भनेको छ क्या अब उसले चाहिँ अमेरिकन प्रोडक्टहरूलाई यता उता त्यसलाई चाहिँ प्रमोट गर्छ होइन विदेशी प्रोडक्टहरू अलिक किन गर्छ नि त उसले अहिलेदेखि नै त्यही त कोरियन प्रोडक्टहरूलाई बाइकट गर्ने होला भन्नाले त्यो पहिला पनि भएको रहेछ यसपालि मैले हिजो अस्ति भन्दा थिएँ नि त समाचारमा यिनीहरूले यस्तो प्रक्षेपण गरेछ भनेर भनेको थियो नि त ठ्याक्कै त्यो भइ चाहिँ देखिसक्यो क्या यसको चाहिँ अग्रताले नै देखाइसकेको छ क्या यहाँको चाहिँ अब यहाँ नि यहाँ त अब हुन्डाई र क्या हुन्डाईमा त एकदम आन्दोलन हुन्डाई स्यामसङहरूमा आन्दोलन छ त्यही त हुन्डाई भयो हुन्डाई किया अनि स्यामसङहरू भयो उनीहरूले त असर गरिहाल्छ नि त्यसले त्यो असर गर्ने बित्तिकै त फस्क्यो कि अन्त जहाजहरूलाई पनि असर गर्यो होइन उतैको प्रडक्टलाई चाहिँ प्रमोट गर्ने यताको चाहिँ अलिकति के भन्छ त्यो उड्न बिजनेस
हिजोसम्म यहाँ आएर फर्म भर्नुपर्छ भन्ने त्यो के भन्छ कम अलिक त्यो गर्ने बित्तिकै प्राथमिकता दिने बित्तिकै तपाईँलाई याद छ कि छैन ट्रम्प जाने बित्तिकै त्यो यहाँको रेमिटेन्समा पनि 9-20 आएको थियो क्या 9-20 ऊ आएपछि बढेको थियो फेरि अनि ऊ आएपछि ऊ जाने बित्तिकै घटेको थियो सर यहाँ ट्रम्पको गलत गर्नेलाई थाहा हुन्छ कि कस्तो हुन्छ अनि उसले त आफ्नो देश त राम्रो गर्छ होइन उसले चाहिँ त्यो विदेशमा विदेश विदेश सहयोगहरूलाई कटौती गर्छ अनि कोरिया के अरे अमेरिकन बेस कम्पनीहरू हुन्छ यो अमेरिकनहरूको त्यो सहयोग कम्पनी के अरे राष्ट्रहरूलाई एकदम गाह्रो पर्छ नि त कोरियामा डिमान्ड अब घट्छ गाडीहरू पनि अलिकति मेन त अहिले हुँदाहरू आन्दोलन चल्दैछ होइन हामी पनि कामै छैन क्या म त त्यति हामीले यता उता हल्ली बाहिर काम गरिरहेको छु मान्छे थपेको थपै छ के गर्दाखेरि फोन नभएपछि त मान्छे त्यो अरू बेला चाहिँ काम छोडेर अरू त त्यस्तै हो हामीलाई चाहिँ अमेरिकाको बिजा दियो भने धर्का सबै गऱ्यो होइन मुस्लिम कन्ट्रीहरूको मान्छेलाई सबैलाई फिर्ता गर्न बुझिन हो तपाईँहरूको कुरो भाग कुरो के भने अघि सक्छ गर्न सक्छ गर्छ नभए पनि त्यहाँ त्योभन्दा अगाडि आइडी बनाइ राख्नु पर्छ कि भन्ने कुरो गएर के बनाउने यताको त्यो के अरे कोसिपीमा कारोबार गर्नुलाई बनाउनु मिल्छ अरे मिल्छ कस्तो लाग्छ त्यो जानु त बनाउनु गरेर बनाउनु त केही नभए पनि
नेपाल जसलाई जति लगानी इन्भेस्ट गरेर छोडिदिनुपर्छ जस्तो छ। तर यहाँ पनि आज बेचेको पैसा चाहिँ आज आउँदैन नि, भोलि मात्रै आउँछ। आज बेचेको त्यो पैसाले आज किन्न बुझेन आज चाहिँ दुईटा कम्पनीको रिपोर्ट आएछ भनेको। कुन कुनको हो? आत्मनिर्भरमा मिथिलाको। अब आत्मनिर्भरको त कति 50-60 आएको थियो। आत्मनिर्भरको त लस छ। मिथिलो चाहिँ 2 मिलियन प्रोफिट छ। ₹14 रहेछ यसको। लेखेको मैले जम्मै नेपालीमा लेखेको मार्गण्डे के बोल्दैन त के चाहिँ अर्डर छैन आएन म यहीँ हालिदिन्छु आउँदैन आएन ठिकै छ तपाईँ हामी जुवा खेलेकोलाई आए नि ठिकै छ न आए नि ठिकै छ त के छ र तपाईँको पैसा बस्थ्यो आज चाहिँ आउँदैन मैले चाहिँ त्यो आजै चाहिँ आउला जस्तो मलाई पनि लाग्दैन
के कुराकानी हुँदै थियो बिएस दाइ किन बोल्नु भएन मलाई मिठो नाम एसएमएस गरिदिनु है धेरै दिन भइसक्यो मलाई मिठो खाने इच्छाको नाम म्यासेज गरिदिनु है म धेरै दिन एक डेढ हप्ता भइसक्यो मिठो नखाएको अनि त्यो एउटा हिजो खत्रै ब्रेकआउट दिएको स्टक थियो नि तपाईँसँग भइहाल्यो त अब त्यो पचासी हानिहाल्छ भोलि के तपाईँले धेरै समय होल्ड गरेर बस्नु नि त अनि त्यो अकुमुलेसन राम्रै भइरहेछ त म त अब बल्ल फुट्या छ कुन हो भनौँ न भनौँ भन्नै बिहान कुरा गरेर हाइड्रो के फेरि बिहान पन्ध्र बिसवटा भोलि तर्फै आउँछ हेर्नु फेरि त्यो आरएसजिसिएल भने मैले सिङ्गल डे भएको थिएँ नि गाउँतिर मैले सिङ्गल डेबाट अर्को बोतल पत्ता लगाएको थिएँ मैले सिङ्गडीबाट अर्को बर्गर पत्ता लगाएको थिएँ कि कतिले खाएको कतिले खाल्यो कतिले खाएको थिएन भन्नु त पचहत्तर सकिट त किनेको छ 400 32 हुनर 23 सकिट त बेचेको छ इन्टर गरिरहेको थिएँ बरु 96 राम्रो इन्ट्री भएको थियो हो बत्तिसले त केही गरेको छैन तल तल तानै अनि सुप्पा लगाएर बसेको छ अहिले बेच्यो होइन 34 अस्ति अस्ति तल किन थियो त्यसले ल्याएर बेच्यो हिजो ए 32 पनि बेचे छ त हिजो 3490 बुझ्नुभयो अब एकचोटि त्यसरी माथि लान्छ नि फेरि तल ल्याउँछ अब बेचे बेच्यो भन्ने देखायो फेरि तल आउँछ अनि फेरि माथि ल्याएको छ त्यसलाई त्यसमा चाहिँ पोजिसन बनाएर गर्नुपर्छ युआर गर्नु जस्तै पोजिसन देखाइदिन्छु मैले त्यो
हिजो एउटा स्टक चाहिँ 28 ले बेच्न थालेछ प्रमोटरले हैन हिजो बेचेछ धुलो त्यसले बेच्न थालेछ किन्ने हैन त रेडी त माउ माधव दाइले किनेछन् कि के हो फेरि This is going to be a good one. I know. But I'm going to go to the transfer. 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 I'm What's wrong? What is your return? He's sure to buy. This brother saying the DS by Shagarich. This could ध्यान दिएर हेर्ने भने त इच्छाको मोमेन्ट पत्ता लाग्छ कि बुझ्नु आजकल ध्यान दिने मन लाग्दैन मेन कुरो खोज्यो भने भेटिन्छ नि कुन स्थानले कुन मोमेन्ट लिन खोजेर सबै थाहा हुन्छ मजाले ध्यान गरेर हेर्ने भने तर मनै लाग्दैन के भएको त त्यो हुँदैन नि अब आफ्नै त्यो रेगुलर कामतिर हुन्छु म चाहिँ मेरो काम कहाँ बन्छ भनेर खोजिरहन्छु म त फेरि मात्र मैले अस्ति नै त कति अस्ति नै भन्दै थियो हेर्नु एउटा यस्तो गुडे होइन हौ एसपिआई त भन्नु यस्तो गुडी राखेन त्यो त छैन हेरेको पनि छैन अन्त त्यसमा अलिअलि खेल देखाउनु खोजिरहेको नि कति भयो त्यो स्टक आएको एउटा दुममा खेलिरहेको छ कि अब चाहिँ एकचोटि लकको पिरियड हेर्दै गर्न पर्छ है हाइड्रोहरूको हजुर लकको पिरियड हेर्नुपर्छ अनि अब चाहिँ नन लाइफ कति आउनु पनि सक्छ है पालो नन लाइफ त के भएको हो एक दुई दिन बढ्छ जहिले पनि होइन दुई दिन बढ्छ हामी फाइनेन्स फिल्डमा त्यस्तो हुन्छ नि थाहै थाहा मोमेन्टम लिन भन्न दुई चार महिना
रमेश श्रेष्ठ जी आउन खोज्नु भएको छ, आउनुहोस् त माथि। किन आउन मिलेन कि के हो? दोर्ती आरएचजीसीएल 600 में एडजस्ट हुन्छ भन्नुहुन्छ प्रमोटरजीले। गुड इभिनिङ, माथि बसेर च्याट लेखेर हुन्छ बुढा। ए हामी प्रमोटर भनेको त हाम्रो उस्तो हो त यार, थुप्रै दिन सर। ओ ल रमेश श्रेष्ठजी, यसो आफ्नो डिपीमा क्लिक गरेर आउनुहोस् त, किन मिलेन आउनु? आज बजार बन्द होइन? आज बन्द हो, त्यही त हात्ती ल्याइरहेको छ, सकसक सकसक भएछ, के किनौँ के किनौँ भएछ। रोगी भयो कि के हो यार? किन तपाईँ गोल्डको चाटेर बस्छु म अब। स्टप ल, कस्तो आएको आमामा, ड्याङ ड्याङ फाल्छ नि। अनि पुल्छ नि, आउँछ फेरि खस्यो गोल्ड। आज 50 आएछ पाण्डे सर गोल्ड। कतिसम्म? 50 50, अहिले 56 चले छ, फेरि यहाँबाट खस्छ अब 10-15 मिनटमै खस लाग्छ सर यहाँबाट। त्यो कति ठाउँमा यो टक्क पम्प गर्ने अनि त्यो ठुलो भलुममा फालिदिने रहेछ, अनि डम्पिङ गर्नु पर्ने त भने के स्टक मार्केट जस्तै त हो, पम्पिङ गर्ने डम्पिङ गर्ने त हो यहाँ पनि। अब त एउटा मोमेन्टम ट्रम्पले सपोर्ट लिएका दिन हेर्नु न, अझै ट्रम्पले सपोर्ट लिएकै छैन नि त आजसम्म। त्यस दिन 140-150 त्यति बेला पनि मार्केट खतरा भोल थाल्यो नि त। सुन भन्दा त हाम्रो स्टक बलियो रहेछ कि के हो? नेप्से खै मैले त नेप्सेमा त मैले त यसो अलि राम्रो देशको भिजा त आयो त नेप्से त छोडिदिन्छु भनेर बसिरहेको छु। नेप्से होइन, पहिला 2000 हाराहारी सँगसँग 1800 सँगसँगै थिएँ। नेप्से 3200 पुग्दा सुन है कति 26-27 भन्दा पुग्न सकेको थिएन। कति पुगेको थियो पऱ्यो? आजकल यस्तो कन्फिडेन्स भयो, कन्फिडेन्स लेभल यस्तो बढाएको छ कि नि, एकचोटि स्टार्ट नहेरिदिनु पनि एकचोटिसम्म पुग्नु सक्छ एनएनमा जानु छ भने त क्या त्यस्तो भएको छ। तपाईँलाई त्यस्तो हुन्छ कि न? कहिले कहीँ हुन्छ, त्यो नाम सुनेको आधारमा र त्यसको मूल्य के परिन्छ भन्ने जस्तो पत्ता थाहा पाएको आधारमा लिस्ट कुरिन्थ्यो त्यो भन्ने भइहाल्छ क्या। हेर्दिनँ मैले आजकल। अनि प्रोफिट भाइ, स्थिर किन्ने कुरा के भयो? त्यो प्रोफिट भाइको एमबिसी स्टार्लिङ डलर जस्तो छ है नेपालमा, यसपालि 30 रुपियाँ दिन्छ, 30 रुपियाँ दियो भने 60 रुपियाँ घट्छ भाइ। होइन घरमा फर्म बाँड्ने बित्तिकै फर्मले अब स्टार्लिङलाई प्रमोसन गर्छ, अनि तिमीले स्टार्लिङ त इन्टरनेट बेच्ने हो त नेपाल अनि देशबाट मेरो गभर्मेन्टको है कता पहिला एकचोटि दिनु हुने कुरा कता कता सुन्दै थियो मैले, पहिला पनि हल्ला भएको थियो। अनि स्टार्लिङ नेपाल आयो भने त अनि एनडिसी एनडिसी होल्डिङ गर्नलाई झार्ने हो त, डाउन गर्ने हो त, खै हुनसक्छ। अझै 3 महिना 6 सरहरू ट्रम्पले शपथ लिनलाई, बल्ल January 25 हो त्यही त। अनि तपाईँ लिसम छ स्टार्लिङको लिस्टेड छ कि छैन हेर्दै गर्नुहोस् है, त्यो त्यो लिस्टेड छ भने त्यसले त मलाई पोर्टल दिन्छ नि त मलाई।
मलाई थाहा छैन ल लिन्छ कि छैन मलाई थाहा छैन त्यो स्टार्लिङ स्टक होइन कुन स्टक स्टार्लिङको कम्पनी छ नि हजुर त्यो कम्पनी लिस्टेड छ कि छैन हेर्नुहोस् यदि त्यो कम्पनी लिस्टेड छ भने अहिलेको युएस मार्केटमा मल्टिप्लायर कम्पनी हुनसक्छ मात्र त्यो कतिलाई त हेरेको छैन स्टार्लिङ मात्रै थाहा छ कुन कम्पनीको मात्र नाम त्यो पनि थाहा छैन तर ट्रम्पले चाहिँ त्यो स्टार्लिङलाई चाहिँ प्रमोसन गर्छ है हिजो एउटा भाषणमा सुन्नु हो कि भएन म स्टार्लिङ भने के हो मलाई पहिला केही थाहा थिएन भन्ने कुरा समेत गरेर पछि यस्तो यस्तो छ डेफिनेसन गरेको थियो ट्रम्पले लिस्टेड छैन स्टारलिङ्क र स्पेस एक्स भन्नुभएको छ त 15% बढेछ लास्ट एक दिनमा 15% बढेको हुन्छ टेस्ला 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 अब स्टारलिङ्कको आइपी आउन सक्छ यो विचार गर्नु स्टारलिङ्क चाहिँ मल्टिप्लाई गर्छ टेस्ला त मैले पहिले फाल्दै हो अब टेस्ला एक लाख पम्पिङ हुनसक्छ कि 2% 3% पम्पिङ हुनसक्छ किनकि ट्रिलियनको कम्पनी बनाउनु सक्छ नि त टेस्लाको बेस भ्यालु कति ट्रिलियन कम्पनी टेस्लाको बेस भ्यालु कति हो कति छ 1 डलर 0.1 त्यस्तै होला कति होला किन त्यति थोरै राख्छन् डम्नाहरूले तिमीहरूले स्प्लिट गर्दै जान्छ नि त घर राख्ने कुरो स्प्लिट स्प्लिट गर्दै जाने नि त हाम्रोमा बोनस दिन्छन् सरकारलाई ट्याक्स तिर्छन् तिनीहरूले स्प्लिट गरिदिन्छन् मूल्य माथि हुने बित्तिकै स्प्लिट हो क्या कतिसम्म स्प्लिट गर्नु भएपछि स्प्लिट हो एमाजोनको मूल्य कति थियो चौबिसै कि सत्ताइस सय 3200 डलर पुगेको थियो अनि 1:10 कि 1:2 कति स्प्लिट गरेर तपाईँलाई राखेँ नि त मैले एमाजोनको थाहा राखेन त्यो सस्तो भएपछि मान्छेबाट आएर किन्छ भनेर हो सस्तो भएपछि बाहिर धेरै हुन्छ तपाईँले किन्न सक्छ भन्ने कुरा हो एमाजोनको 3200 कि 3800 पुगेको थियो कि अनि स्प्लिट गरिदियो कि नेपालमा पनि युनिलिभरलाई स्प्लिट गर्नुपर्छ क्या युनिलिभरलाई चाहिँ 1:10 स्प्लिट गर्नुपर्छ बोनस सेयर दिनु होइन कि स्प्लिट गराउने क्या कुन नाम प्रदेश हो यहाँका मान्छेलाई त बोनसै चाहिन्छ हजुर के अरे युनियन लेभललाई पनि 1:10 स्प्लिट गर्नुपर्छ कि 10 बुकहरू राख्नुपर्छ क्या है अब हामी कहाँ हामी कहाँको लगानीकर्तालाई बोनस नै चाहिन्छ स्प्लिट गऱ्यो भने त 5% त कम्पनीलाई बस्छ नि ल त हामी कहाँ कहाँ साथीभाइलाई चाहिँ बोनस चाहिन्छ हेर्नुहोस् होइन
بونص من رأيي جميل جدا. لقد كانت هناك مجموعة من الأشخاص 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 कम्पनी को त्यो रिजर्व पनि भन्दिनु नि अहिले जस्तो पछिले किन्न सक्दैन हैन किन्न चाहे पनि किन्न सक्दैन नि त मान्छेसँग अब त्यो 5 लाख हुन्छ नि त सानो भोलि 1 लाखमा हैन 10 किट किन्न पाए भने त मान्छेले किन्छ नि त हाम्रो कम्पनीको नेटवर्क ट्राई हुन पर्छ भन्ने शब्द र सबले प्रणाम गर्छ के أنا أقول لك أنا أقول لك भविष्यमा त मेरो कम्पनी राम्रो हुन्छ यो भन्दा अहिलेको भन्दा राम्रो हुन्छ भनेपछि चाहिँ उले चाहिँ नै गर्छ नि त आफ्नो कम्पनी सुनिश्चित रुल ल्याएर अब तपाईँको त्यो फन्डामेन्टलहरू प्रकाश दिनु भन्न यति समय अगाडि तयार गर्न नपाउने यस्ता कुराले जान्न मिलेन अरे गर्नु हुन्छ नि कुनै पनि कम्पनीले आफ्नो कम्पनी अब जस्तै कुनै पनि इन्सुरेन्स कम्पनीले आफ्नो भविष्य बाहिर चाहिँ गर्छ कि थाहा छैन